नमस्ते भाइ बहिनीहरू। आजको कक्षामा तपाईहरूलाई म शिक्षक महेन्द्र विष्ट हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आधारभूत तह पार गरेर अहिले माध्यमिक तहमा आउनुभएको छ हैन? यसको लागि तपाईहरूलाई धेरै धेरै बधाई र माध्यमिक तहमा आउनुभएकोमा तपाईहरूलाई स्वागत पनि गर्न चाहन्छु। तपाईहरू 8 कक्षा पास गरेर अब 9 कक्षामा आउनुभएको छ हैन? हो, अब तपाईहरू त पहिलाको भन्दा ठुलो पनि भइसक्नु भयो। अब नयाँ विषयवस्तुहरूमा हामी अध्ययन पनि गर्नेछौँ है भाइ बहिनीहरू। ल, तपाईहरूलाई फेरि पनि एकपटक यो माध्यमिक तहमा आउनुभएको र कक्षा 9 मा आउनुभएकोमा बधाईसहित स्वागत गर्न चाहन्छु। नमस्ते फेरि है त भाइ बहिनीहरू। अब हामी आजको विषयवस्तुमा लाग्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 1 हामी र हाम्रो समाज साथै यस अन्तर्गतको पाठ 1 समाज विकास भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले समाज भन्ने विषयको बारेमा अघिल्ला कक्षामा पनि छलफल गरिसक्नु भएको छ, सिकिसक्नु भएको छ। एकपटक सम्झिनुहोस् है। हामी कहाँ बस्छौँ त? समाजमा बस्छौँ। हाम्रा वरिपरि हाम्रा छिमेकीहरू छन्। छिमेकीहरूको वरिपरि हाम्रो गाउँ टोल छ हैन त? हो, यसरी हामी हाम्रो घरबाट बिस्तारै हुँदै ठुलो समाजमा बसेका छौँ हैन त? एकपटक कल्पना गर्नुहोस् त, के हामी एक्लै बस्न सक्छौँ? निर्जन ठाउँमा, कुनै जङ्गलमा अथवा मानिस नबस्ने ठाउँमा हामी एक्लै गएर बस्न सक्छौँ होला त? पक्कै पनि सक्दैनौँ हैन? हो, किन सक्दैनौँ? किनभने त्यहाँ हाम्रा आवश्यकताहरू पुरा गर्न हामी एक्लैले सक्दैनौँ। हामीलाई खानुपर्छ, लगाउनुपर्छ, बिरामी हुँदाखेरि औषधि उपचार पनि चाहिन्छ हैन त? हो, अनि औषधि उपचार गरिदिने मान्छे पनि चाहिन्छ। त्यहाँ हामीलाई जाडो हुन्छ, लुगा बनाइदिने मान्छे चाहिन्छ। विभिन्न आवश्यकताहरू हुन्छन् हाम्रा। ती आवश्यकताहरू हामी न त एक्लैले पुरा गर्न सक्छौँ, न त त्यत्तिकै हामीले प्राप्त गर्न सक्छौँ। यसको लागि हामी समाजमा बस्नै पर्छ। बिना समाज हामी बस्न सक्दैनौँ। त्यसैले त हामी मानवहरूलाई सामाजिक प्राणी भनिएको होइन त भाइ बहिनीहरू? समाजमा बस्ने भएर हामीलाई सामाजिक प्राणी भनिएको हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी समाज के हो, समाज कसरी विकास भयो भन्ने सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। तपाईहरुले यो चित्रमा हेर्नुहोस् त, यहाँ एकजना केटा एकजना केटी छन्। यहाँ हाम्रो समाज छ। अब हामी यिनीहरूले हाम्रो व्यक्तिको अर्थात् मानवको प्रतिनिधित्व गरेका हुन्। यिनीहरू सबै के हुन् त? यही समाजका सदस्य हुन् हैन त? हामी सबै व्यक्ति मानव समाजकै सदस्य हौँ नि त, समाजकै सदस्य हौँ नि त। हामी समाज बाहेक हामी पनि बस्न सक्दैनौँ। हामी नभइकन समाज पनि बन्दैन हैन त? हो, त्यसै गरी यो समाज के हो त भन्दाखेरि हेर्नुहोस् त, यो चित्रमा विभिन्न खाले व्यक्तिहरू, विभिन्न रङ भएका, विभिन्न स्वरूप भएका हैन मानव जातिहरू छन्। ती सबै एकअर्कामा के छन् त? जेलिएका छन्। एकअर्कामा अन्तर सम्बन्धित छन्। एकअर्कामा विभिन्न सम्बन्धले गाँसिएका छन्। हो, यसरी एकअर्कामा सम्बन्धित भएका, अन्तर सम्बन्धित भएका मानिसहरूको या मानवहरूको सञ्जाल नै के हो त? सामाजिक, यो समाज हो। यसलाई हामी सामाजिक सम्बन्धहरूको सञ्जाल पनि भन्छौँ हैन त भाइ बहिनीहरू? हो, हाम्रो समाजमा पनि त विभिन्न खाले मानिसहरू बसेका छन्। ती विभिन्न खाले मानिसहरू एकअर्कामा एक्लै छुट्टै त छैनन् नि हैन? हो, तिनीहरू एकअर्कामा गाँसिएका छन्। कसरी गाँसिएका छन् त्यसबारेमा हामी बिस्तारै छलफल गर्दै जान्छौँ। त्यसैले अब हामी आजको विषयवस्तु समाज के हो भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ है त भाइ बहिनीहरू। समाजका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। अब यो समाज कसरी विकास हुन्छ त भन्ने सम्बन्धमा पनि हामी छलफल गर्छौँ। व्यक्ति मिलेर समाज बन्छ हैन? अनि त्यो व्यक्ति मिलेर परिवार बन्छ, परिवार मिलेर समाज बन्छ भनेपछि त्यो व्यक्तिहरूले त्यही समाजबाट नै के गर्छन् त? आफ्ना आवश्यकताहरू पुरा गर्छन्। जस्तो म एउटा व्यक्ति भएँ, मलाई शिक्षा आर्जन गर्नु छ। अब मैले के गर्नु पर्यो? विद्यालय जानु पर्यो नि हैन? विद्यालयमा को हुन्छन्? शिक्षक हुन्छन्, त्यहाँ कर्मचारी हुन्छन् हैन?
अनि शिक्षकहरूले मलाई शिक्षा दिनुहुन्छ अनि मैले शिक्षा आर्जन गर्न सक्छु, होइन त? हो। त्यस्तै मलाई जाडो भयो, लुगा चाहिन्छ, मैले बजारबाट लुगा किनेर ल्याउँछु। बजारमा कसले लुगा ल्याउँछ त? कोही न कोही सिप जान्ने व्यक्तिले लुगा बनाएर त्यहाँ बेच्न राखेको हुन्छ, अनि पो मैले पाउँछु त। यदि समाज हुँदैन थियो भने मेरा आवश्यकता पुरा हुन सक्थ्यो त? पक्कै पनि सक्दैन थियो नि त। हो, त्यस्तै तपाईँ हाम्रा सबैका आवश्यकताहरू कहाँबाट पुरा हुन्छन्? समाजबाटै पुरा हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, समाजमा सामाजिक चेतना हुन्छ, होइन? समाजमा के हुन्छ? चेतना हुन्छ। चेतना भनेको के गर्नु हुन्छ, के गर्नु हुँदैन, के गर्नु ठिक हो, के गर्नु बेठिक हो भनेर जान्नु के हो? चेतना हो। त्यस्तै समाजमा सामूहिकताको भावना पनि हुन्छ। हामी एक आपसमा मिलेर बस्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ, एकले अर्कोलाई सम्मान गर्नुपर्छ, एकअर्काका कुरा सुन्नुपर्छ भन्ने जुन भावना हुन्छ नि, सबै मिलेर काम गर्नुपर्छ भन्ने भावना हुन्छ नि, हो त्यसलाई हामी के भन्छौँ? सामूहिकताको भावना भनेर भन्छौँ। त्यस्तै गरी समाजमा विवेकशीलता पनि हुन्छ। विवेकशीलता भनेको हामीले आफैले जानेर के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, नगर्नुपर्ने काम नगरिदिने, गर्नुपर्ने काम गरिदिने, हो त्यो छुट्याउन सक्ने जुन बुद्धि हुन्छ नि, त्यसलाई हामी विवेकशीलता भन्छौँ। हो, त्यो विवेकशीलता समाजका सबै सदस्यमा हुन्छ। कसैले त्यो विवेकशीलताको उपयोग गर्छन्, असल व्यक्ति बन्छन्, कसैले त्यो विवेकशीलताको दुरुपयोग गर्छन् अथवा उपयोग गर्दैनन् अनि के हुन्छन्? खराब व्यक्ति बन्न सक्छन्। त्यसैले समाजमा सबै असल हुन्छन् भन्ने छैन, खराब व्यक्तिहरू पनि हुन सक्छन्, तर हामीले सबैले असल हुने कोसिस चाहिँ गर्नुपर्छ है भाइ बहिनीहरू। अब समाजको अवधारणा के हो त? समाज हुनको लागि के चाहिन्छ त? हो, त्यसबारेमा छलफल गरौँ है त। साझा उद्देश्य भएका, के रे? साझा उद्देश्य भएका, है? समाज हुनको लागि साझा उद्देश्य चाहियो। साझा उद्देश्य भएका, है? एउटा भनेको साझा उद्देश्य भनेको के हो त भन्दाखेरि, साझा उद्देश्य भनेको हामी सबैलाई भोक लाग्छ, खानेकुरा चाहियो, हामी सबैलाई यहाँ जाडो हुन्छ, शरीर ढाक्नुपर्छ, लुगा चाहियो, होइन? त्यसै गरी हामी सबैलाई शीत घाम पानीबाट जोगिनुपर्छ, सुरक्षा चाहिन्छ, घर चाहियो, हामी सबैलाई अध्ययन गर्नुपर्छ, विद्यालय चाहियो। यो समाजमा बस्ने सबैको साझा उद्देश्य हो नि त, त्यो शिक्षा प्राप्त गर्ने, स्वास्थ्य सुविधा प्राप्त गर्ने, अनि त्यसै गरी घाँस बाँस कपास प्राप्त गर्ने, सुरक्षा प्राप्त गर्ने, त्यो सबैको साझा उद्देश्य हो नि त। त्यसैको लागि समाजमा बसेका छौँ नि त। हो, यिनै साझा उद्देश्य पुरा गर्नलाई हामी के गर्छौँ त? समाजमा बस्छौँ। त्यस्तै अर्को समाज के हुन्छ? परिवर्तनमुखी हुन्छ। परिवर्तनमुखी हुन्छ, है? समाज परिवर्तनमुखी हुन्छ। परिवर्तनमुखी भनेको समाज एकनासको सधैँ स्थिर रहिरहँदैन। त्यहाँ हिजो जे थियो आज अर्को फरक कुरा हुनसक्छ। हिजो सडक थिएन, आज सडक हुनसक्छ। हिजो मानिसहरू कम शिक्षित थिए, आज पढे लेखेका धेरै हुन सक्छन्। हिजो मानिसहरू रोगी थिए, आज निरोगी हुन सक्छन्, होइन? समाजका चालचलनहरू हिजो जस्ता थिए, आज त्यस्तो नहुन सक्छन्। यसरी समाजमा आउने परिवर्तनका कारणले समाज के हुन्छ? परिवर्तनशील बन्दै जान्छ। अब यस्तो परिवर्तन सधैँ सकारात्मक हुन्छ भन्ने छ त? छैन नि। सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। हो, अब हामीले के गर्नुपर्छ? यस्तो समाजमा भएको नकारात्मक पक्षलाई कम गर्दै सकारात्मक समाज बनाउनेतिर लाग्नुपर्छ, है? त्यस्तै समाजको अर्को विशेषता भने के हो त? समाज हुनको लागि के चाहियो त? यो विकासमुखी हुन्छ, है? विकासमुखी भनेको के हो त? विकासमुखी भनेको समाज जहिले पनि कमजोरबाट बलियो हुँदै गएको हुन्छ। समाज गरिबबाट धनी हुँदै गएको हुन्छ, अशिक्षितबाट शिक्षित हुँदै गएको हुन्छ, कम सुविधाबाट बढी सुविधा हुँदै गएको हुन्छ। यसलाई हामी के भन्छौँ त? विकासमुखी भन्छौँ। कुनै विश्वको कुनै पनि समाज राम्रोबाट नराम्रोतिर गएको हामी कमै पाउँछौँ, नराम्रोबाट कमजोरबाट राम्रो हुँदै गएको धेरै पाउँछौँ। किनभने हाम्रो स्वभावै त्यस्तै छ नि त मानवको, होइन?
मानवहरू राम्रो हुन चाहन्छौँ नि त, होइन? हामी सुविधाहरू लिन चाहन्छौँ, विकास गर्न चाहन्छौँ, हो त्यसैले समाज के हुन्छ, विकासमुखी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले समाजको सामान्य अवधारणा पायौँ। अब हामी यो समाज हुनको लागि के विशेषता हुनुपर्छ त भन्ने बारेमा जानकारी लिन्छौँ है त। मैले के विशेषताहरू यहाँ ल्याएको छु, तपाईँहरू यसलाई हेर्नुहोस्, आफ्नो समाजको विशेषतासँग मिल्छ कि मिल्दैन हेर्नु होला है त। जस्तै पहिलो विशेषता हो समाजमा साझा उद्देश्य र आवश्यकतामा जोड दिइन्छ, होइन त? साझा उद्देश्य अघि मैले कुरा गरेँ, बाँच्ने, खाने, लाउने, बस्ने, होइन, हाम्रा आवश्यकताहरू पुरा गर्ने हाम्रो साझा उद्देश्य हो। त्यस्तै आवश्यकताहरू धेरै जसो मानिसहरूको, समाजमा बस्ने मानिसहरूको आवश्यकता उस्तै हुन्छन्। सबैलाई सुरक्षा चाहिन्छ, सबैलाई शिक्षा चाहिन्छ, सबैलाई सुविधासँग हिँड्नको लागि राम्रो यातायात चाहिन्छ, सबैलाई सञ्चारको साधन चाहिन्छ, होइन? हो भनेपछि हाम्रा यी सबै आवश्यकताहरू धेरै जसो मानिसहरूको साझा हुन्छन्। त्यसैले त्यो साझा आवश्यकता पुरा गर्नको लागि समाजमा बस्छन्। उनीहरूको उद्देश्य साझा आवश्यकता पुरा गर्ने हुन्छ। यस अन्तर्गत हामीले घाँस, बाँस र कपासको आवश्यकता पुरा गर्ने, त्यस्तै गरी सुरक्षित साथ बस्ने अनि शिक्षा आर्जन गर्ने, त्यसै गरी स्वस्थ रहने अनि आय आर्जन गर्ने भनेको रोजगारी गरेर आम्दानी गर्ने अनि जस्ता कामहरू हामी गर्छौँ समाजमा बसेर। अब अर्को विशेषता के हो त, त्यो हेरौँ है त। समाजका सदस्यबीच पारस्परिक सम्बन्ध रहेको हुन्छ अरे। समाजमा विभिन्न सदस्यहरू हुन्छन्, ती सदस्यहरू बिचमा के हुन्छ त, पारस्परिक सम्बन्ध हुन्छ, होइन त? जस्तो अब समाजमा एउटा व्यक्ति भए, फेरि अर्को व्यक्ति भए, होइन, त्यसै गरी अर्को व्यक्ति भए, यी सबै व्यक्तिहरू बिचमा के हुन्छ त, आपसमा सम्बन्ध हुन्छ। एकले अर्कोलाई विभिन्न किसिमले सम्बन्ध राख्छन्। त्यस्ता सम्बन्धहरू के हुन् त, हेर्नुहोस् त। आपसमा सहयोग गर्ने, एकले अर्कोलाई सहयोग गर्ने, मर्दा पर्दा सहयोग गर्ने भन्छौँ न। कोही बिरामी हुँदा, भोजभतेर हुँदाखेरि, बिहाबटुल हुँदाखेरि, होइन, कसैलाई अप्ठ्यारो पर्दाखेरि, खेतीपातीको काममा होला, विभिन्न काममा हामी एकअर्कालाई सहयोग गर्छौँ। त्यसै गरी नातेदारी हुन्छ। हामी मानवहरू बिचमा, समाजमा बसेका मानिसहरू बिचमा नाताहरू हुन्छ, वैवाहिक सम्बन्धहरू हुन्छ। त्यस्तै कसैले मित लगाएका हुन्छन्, होइन, विभिन्न किसिमको नाताहरू हुन्छ नि त। कोही हाम्रो समाजमा छिमेकीको नाता हुन्छ, छिमेकीको रूपमा बसेका हुन्छन्। कोही साथीभाइको नाता हुन्छ कोहीसँग। त्यस्तै गरी केही पनि नाता रहेनछ भने पनि मानवीय नाता हुन्छ। हामी मानव भएको नाताले एउटा मानवले अर्को मानवलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्छ, होइन त? हो। त्यस्तै गरी पेसागत सम्बन्ध हुन्छ। एकै खाले पेसा गर्ने मानिसहरू बिचमा आत्मीयता हुन्छ। फरक फरक पेसा गर्ने मानिसहरू बिचमा अन्तर सम्बन्ध हुन्छ, होइन? एउटा पेसा गर्नेले अर्को पेसा गर्नेको लागि आवश्यकता पुरा गरिदिन्छ नि त। जस्तो हो, घर बनाउने पेसा गर्नेले हामीलाई घर बनाइदिन्छन्, शिक्षण पेसा गर्नेले त्यो घर बनाउनेको छोराछोरीहरूलाई, बालबालिकाहरूलाई पढाइदिन्छन्, होइन त? यो अन्तर सम्बन्ध छ नि त, पेसागत सम्बन्ध पनि छ। त्यसै गरी वस्तु तथा सेवा प्राप्त गर्नका लागि बनेका सम्बन्धहरू पनि हुन्छन्, व्यापारिक सम्बन्धहरू हुन सक्छन्, होइन त? त्यस्तै सामाजिक सम्बन्धहरू पनि हुन्छन्। समाजमा बसेर घुलमिल भएर बसेका हुन्छौँ हामी। अनि मानवीय सम्बन्ध पनि हुन्छ। अघि मैले भने केही पनि सम्बन्ध रहन्छ भने हामी मानव त हौ नि त। एउटा मानवले अर्को मानवको दुःख देख्न सक्छौँ त? सक्दैनौँ, होइन? त्यही भएर त हामीलाई आपद विपद पर्दा, प्रकोपहरू पर्दाखेरि विभिन्न देशका नचिनेका मान्छेले पनि सहयोग गर्छन्, होइन त? विद्यार्थी भाइ बहिनीहरू, समाजका अर्को विशेषता हो समाजका सदस्यहरू बिचमा एकता हुनु। आपसमा के गर्छन्, मिलेर बसेका हुन्छन्। उनीहरू कहीँ बाहिरी आक्रमण हुँदाखेरि अथवा जनावरले हुनसक्छ, मानिसले हुनसक्छ, शत्रुले कसैले हुनसक्छ, आक्रमण गरे उनीहरू के गर्छन्, एकजुट भएर आपसमा मिलेर लड्छन्। केही काम गर्नु पर्यो, एक्लैले सकिएन, दुईजनाले सकिएन, चारजनाले सबै मिलेर गर्छौँ नि, होइन? केही समस्या आइपऱ्यो भने त्यो समस्याको समाधान पनि हामी सबै मिलेर गर्छौँ।
त्यस्तै एक आपसमा अन्तर्क्रिया पनि हुन्छ, छलफल हुन्छ। एकले अर्कोलाई आफ्ना कुराहरू भन्छन् र अरूले पनि अरूको कुरा पनि सुनिन्छ अनि निर्णय लिइन्छ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, यो भयो समाजका सामान्य विशेषताहरू। अहिले त हामी आधुनिक समाजमा बस्छौँ, होइन? त्यो आधुनिक समाजका विशेषताहरू के रहेछन् त, त्यसबारेमा हेरौँ न त। आधुनिक समाजमा धेरैसो मानिसहरू पारस्परिक सचेतनाका साथ बसेका छन्। भनेको मैले के गर्नुहुन्छ, के गर्नु हुँदैन, मैले मेरो कर्तव्य के हो, मेरो अधिकार के हो, त्यो जानेर बसेका हुन्छौँ हामी। अधिकारको खोजी गर्छौँ, कर्तव्यको पालना गर्छौँ। त्यस्तै हामी एकअर्कामा अन्तर्निर्भर छौँ। कोही पनि व्यक्ति, कोही पनि सानो समाज अब एक्लै बाँच्न सक्दैन। एउटा सिङ्गो देश समेत एक्लै बाँच्न सक्दैन। अब विश्वभरि हामी यो ग्लोबलाइजेसन भन्छौँ नि, विश्वव्यापीकरणको कारणले हामी एकअर्कामा निर्भर छौँ। त्यसै गरी हामी समाजमा पनि एकअर्कासँग छुट्टिएर बस्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेको समाजको विशेषता हेर्ने हो भने हामी विविधता देख्छौँ यो समाजमा। तर विविधता भए पनि जातीय विविधता, क्षेत्रीय विविधता, अनि लैङ्गिक विविधता, धार्मिक विविधता, भाषिक विविधता छ नि त। हो, यो अवस्थामा पनि हामी के गरिरहेका छौँ? एकअर्कामा मिलेर बसेका छौँ, एकअर्कालाई साथ दिएर बसेका छौँ, हो कि होइन भाइ बहिनीहरू? हो। यसरी हामी विविधतामा एकता हुनु अहिलेको समाजको, आधुनिक समाजको विशेषता हो भनेर भन्न सक्छौँ। त्यस्तै गरी समन्वय हुन्छ, एकअर्कामा समन्वय, मेलमिलाप हुन्छ। एकले अर्काको कुरा बुझ्छौँ हामी, अनि समझदारीका साथ कुरा मिलाएर एउटाले भनेको कुरा अर्कोले बुझेर सँगै साथ लिएर अगाडि बढ्न सक्छौँ हामी। त्यसै गरी यो समाज, आधुनिक समाज गतिशील छ। यति छिटो छिटो परिवर्तन भइरहेको छ कि अहिले हामी कल्पनै गर्न सक्दैनौँ। एकदमै छिटो छिटो परिवर्तन भइरहेको छ, विकास भइरहेको छ। अहिले मानव समाजले यो पृथ्वीभन्दा बाहिर चन्द्रमा, मङ्गल ग्रहसम्म पनि पुगिसकेको छ। यो सबैको लागि हामी समाजमा के गरिरहेका छौँ? एक आपसमा मिलेर काम गरिरहेका छौँ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, हामीले समाजका बारेमा, समाजका अवधारणा, समाजका विशेषता बारेमा जानकारी पायौँ। अब हामी यी केही प्रश्नहरूमा यसो दिमाग खेलाउँछौँ है त। समाज भनेको के हो भन्नुहोस् त? सोच्नुहोस् त, अघि भर्खर हामीले भनेको हो, सम्झिनु भयो नि? समाज भनेको समान आवश्यकता, उद्देश्य भएका मानिसहरूको समूह, होइन त? जो विस्तृत रूपमा फैलिएर बसेका हुन्छौँ है। त्यस्तै अर्को प्रश्न छ, यसमा विचार गर्नुहोस्, समाजका विशेषताहरू के हुन्? धेरै विशेषता छन्, होइन? हो, ती धेरै विशेषताहरू मध्ये एउटा विशेषता भन्नुहोस् त? हामी समाज के हुन्छ? गतिशील हुन्छ भन्ने बुझ्नु पर्यो, होइन त? हो। त्यसै गरी समाज र व्यक्ति बिचमा के सम्बन्ध हुन्छ त? समाज र व्यक्ति बिचमा गहिरो सम्बन्ध हुन्छ। समाज व्यक्ति मिलेर बन्छ, अनि व्यक्तिको आवश्यकता केले गर्छ? समाजले गर्छ है। अब सामाजिक सम्बन्ध भनेको के हो त? सम्झिनु भयो? सामाजिक सम्बन्ध भनेको समाजमा बसेर विभिन्न व्यक्तिहरू बिचको सम्बन्ध, होइन त? नातेदारी सम्बन्ध हुनसक्छ। त्यस्तै अर्को सम्बन्ध के हुनसक्छ? वैवाहिक सम्बन्ध हुनसक्छ, नातेदारी सम्बन्ध हुनसक्छ, व्यापारिक सम्बन्ध हुनसक्छ, केही पनि नभए मानवीय सम्बन्ध छ नि त, होइन? हो। के मानव समाज बिना एक्लै बाँच्न सक्छ त? सक्दैन, होइन त? पक्कै पनि सक्दैन। हामीलाई समाज चाहिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले समाज र यसका विशेषता बारेमा जानकारी पायौँ। तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा पनि हेर्नुहोला, त्यहाँ धेरै विशेषताहरू दिएको छ। ती विशेषताहरू, त्यहाँ भएका अभ्यासहरू पनि तपाईँहरूले छलफल गर्नुहोस् है त, अभ्यास गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अब हामी समुदायको बारेमा छलफल गर्छौँ। समुदाय के हो त? समुदाय भनेको समाजको एउटा सानो अंश हो भनेर हामीले योभन्दा अगाडिको कक्षाहरूमा छलफल गरिसकेका छौँ, होइन त? हो।
तपाईँले यो चित्रमा पनि देख्न सक्नुहुन्छ होइन। यो एउटा सानो गाउँ छ, सानो ठाउँ छ। निश्चित भौगोलिक क्षेत्रमा पारस्परिक भावनाका साथ बसोबास गर्ने व्यक्तिहरूको समूहलाई हामी के भन्छौँ त? समुदाय भन्छौँ। निश्चित भौगोलिक क्षेत्रमा एकअर्कामा मिलेर, एकले अर्कोलाई आफ्नो ठानेर, भावनात्मक सम्बन्ध भनेको एकले अर्कोलाई आफ्नो ठान्ने, एउटालाई समस्या पर्दा अर्कोलाई पिर पर्ने, एउटालाई दुःख हुँदा अर्कोलाई पनि दुःख महसुस गर्ने हो। त्यस्तो सम्बन्धलाई हामी के भन्छौँ? भावनात्मक सम्बन्ध भन्छौँ। यस्तो भावनात्मक सम्बन्धका साथ बसोबास गर्ने व्यक्तिहरूको समूहलाई के भन्दो रहेछौँ हामी? समुदाय भन्दा रहेछौँ। समुदायमा निश्चित भौगोलिक क्षेत्रमा बसेर समान किसिमको जीवन पद्धति अपनाएको पाइन्छ हुन्छ भनेको। जस्तो गाउँमा बस्ने मानिसहरूको के हुन्छ? धेरै सो मानिसहरूको खेतीपाती हुन्छ होइन, उनीहरूको जीवनशैली एकै प्रकारको हुन्छ नि त। सहरमा बस्ने मानिसहरूको कस्तो हुन्छ? त्यहाँका मानिसहरू उद्योग व्यापार अथवा चाहिँ जागिर सेवा क्षेत्रमा काम गर्ने हुन्छन्। उस्तै प्रकारको उनीहरूको जीवनशैली हुन्छ होइन हो। त्यसैले एकै किसिमको अथवा समान किसिमको जीवन पद्धति भएको सानो समूह, मानिसहरूको समूहलाई के भन्छौँ हामी? समुदाय भन्छौँ। अब समुदायका विशेषताहरू के हुन् त? समुदायका विशेषताहरू मैले यहाँ केही कार्डमा लेखेर ल्याएको छु। यसबारेमा एक एक गरेर छलफल गरौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो कार्डमा हेर्नुहोस् त। यहाँ समुदायको एउटा विशेषता के हो त? आपसी अन्तर्निर्भरता बढी हुन्छ। समाजमा पनि आपसी अन्तर्निर्भरता हुन्छ, तर समुदायमा अझै बढी हुन्छ। एक अर्का बीचमा के हुन्छ? निर्भरता अझै बढी हुन्छ। त्यस्तै समुदायको अर्को विशेषता हो, समुदायमा हामी भन्ने भावना हुन्छ। हाम्रो समुदाय, हाम्रो टोल, हाम्रो गाउँ, यो हाम्रो सडक, यो हामी मिलेर बनाएको मन्दिर भनेर अपनत्वको भावना, हामी भन्ने भावना, सामूहिकताको भावना चाहिँ के हुन्छ? समुदायमा बढी हुन्छ है भाइ बहिनीहरू, किनभने यो सानो क्षेत्रमा हुन्छ नि त है। त्यस्तै समुदायको अर्को विशेषता रहेको छ सामूहिकताको भावना। जे काम गर्छौँ सामूहिक फाइदाको लागि गर्छौँ, जे गर्छौँ सामूहिक लाभको लागि गर्छौँ, सबै मिलेर गर्छौँ, एक्लै गर्दैनौँ। त्यो विशेषता कहाँ हुन्छ त? समुदायमा हुन्छ। त्यसै गरी समुदायको अर्को विशेषता हो समुदायका सबै सदस्यमा जिम्मेवारीको भावना हुन्छ। हेर्नुहोस् है, मैले यो गर्नै पर्छ, यो मैले गरिनँ भने सबै समुदायलाई हानि नोक्सानी हुनसक्छ, त्यसैले यो मेरो कर्तव्य हो भनेर आफूले सक्ने काममा जिम्मेवारी लिने भावना हुन्छ। त्यहाँ जिम्मेवारी वहन गर्ने एक किसिमको बानी बेहोरा त्यहाँका मानिसहरूमा हुन्छ है त भाइ बहिनीहरू। के रहेछ त? समुदायका विशेषतामा आपसी सम्बन्ध, अन्तर्निर्भरता, सामूहिकताको भावना, हामी भन्ने भावना र जिम्मेवारीपना हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, समुदायका अरू थप विशेषता पनि छन्। ती के रहेछन् हेरौँ है त। समुदाय निश्चित क्षेत्रमा स्थायी रूपमा बसोबास गर्ने मानिसहरूको समूह हो, अर्थात् समुदाय हो होइन त। सानो भौगोलिक क्षेत्रमा बसेका हुन्छन्। त्यसै गरी समुदायको अर्को विशेषता हो समुदायमा आफ्नै किसिमको संस्कृति हुन्छ, रहनसहन हुन्छ, भाषा हुन्छ, अनि जात जाति, त्यहाँ बसोबास गर्ने जात जातिहरू हुन्छन्, अनि त्यहाँको आफ्नै परम्परा हुन्छ, अनि विश्वास हुन्छ। विश्वास भनेको मूल्य मान्यताहरू, के गर्न हुने के गर्न नहुने भन्ने त्यो समाजको आफ्नै मूल्य मान्यता हुन्छ है। अनि त्यसै गरी धर्म हुन्छ, त्यहाँको खानपान गर्ने शैली हुन्छ, जीवनशैली जसलाई भन्छौँ हामी। अनि यस्तो कुराहरूमा त्यहाँका मानिसहरू बिचमा धेरै ठुलो समानता हुन्छ। त्यहाँका मानिसहरू बिचमा आपसमा ठुलो समानता हुन्छ है। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ यो एउटा नेवारी समुदाय देखाइएको छ। यहाँ घरको स्वरूप पनि उस्तै देखिन्छ। हेर्नुहोस् त, एक अर्कामा जोडिएका छन्, झ्यालढोकाहरू उस्तै खालका, एक किसिमको यसो हेर्दा एउटा घर र अर्को घर उस्तै जस्तो देखिन्छ नि है। त्यसै गरी यहाँ बसोबास गर्ने मानिसहरू पनि सामान्यतया उस्तै वेशभूषा लगाउने अनि उस्तै खालको संस्कृति भएको हुन सक्छन्।
कुनै कुनै समुदायमा अलि विविधता पनि हुन्छ है। हाम्रो नेपाल त कस्तो हो त, विविधताले भरिपूर्ण देश हो नि त। यहाँ विविध जाति धर्म संस्कृतिका मानिसहरू बस्छन्, यहाँ विभिन्न संस्कारहरू हुन्छन्। त्यसैले कुनै कुनै समुदायमा विविधता पनि पाइन्छ। विविधतामा एकता हाम्रो समुदायको अर्को विशेषता होइन त भाइ बहिनीहरू। र अब विश्वव्यापी रूपमा हेर्ने हो भने सामान्यतया समुदायमा एकै खालका संस्कृति, एकै खालका परम्परा, एकै खालका भाषाहरू हामीले भएको पाउँछौँ। कुनै समुदायमा मिश्रित भयो भने पनि यो समुदाय होइन भन्न चाहिँ मिलेन नि त, होइन। जसरी समाज अलिक ठुलो हुन्छ त्यहाँ धेरै विविधता हुनु स्वाभाविक भयो, अनि समुदाय सानो हुने हुनाले त्यहाँ समानता बढी हुने सम्भावना रह्यो भने त्यहाँ विविधता पनि हुनसक्छ है भाइ बहिनीहरू। त्यो हाम्रो नेपाली समाजको, नेपाली समुदायको फरक विशेषता हो। त्यस्तै समुदायको अर्को विशेषता हो आपसी अन्तर्निर्भरता। समुदायको कोही पनि व्यक्ति त्यही समुदायको अर्को व्यक्तिसँग के हुनसक्छ, अन्तर्निर्भर हुन्छ। केही न केही कुरामा एकअर्काको सहयोग चाहिन्छ है, त्यसलाई हामी अन्तर्निर्भरता भन्छौँ। त्यो कसरी रहेछ यो चित्रबाट हेरौँ है त। जस्तै यी समाजका व्यक्ति भए, यिनीहरूलाई खेतीपाती गर्नुपर्छ। खेतीपाती गर्नको लागि समाजका एक अर्का सदस्यले सहयोग गर्न सक्छन्। त्यसै गरी अब यहाँ किसानसँग अन्तर्सम्बन्धित भयो, अब यहाँ डाक्टर स्वास्थ्यकर्मीसँग अन्तर्सम्बन्धित भयो। हामीलाई स्वास्थ्यकर्मी पनि चाहिन्छन् बिरामी हुँदा उपचार गर्नलाई। त्यसै गरी हामीलाई शिक्षा आर्जन गर्नु पर्यो, शिक्षक चाहिन्छ, विद्यालय चाहिन्छ होइन त। त्यसै गरी हामीलाई घर बनाउनु पर्यो, हामीलाई फर्निचर बनाउनु पर्यो, डकर्मी सिकर्मी अर्थात् घर बनाउने मिस्त्रीहरू आवश्यक पर्छ। अनि हामीलाई बजारमा सामान चाहियो नि, बजार चाहियो नि, पसलहरू हुनु पर्यो नि, हो बजार पनि हामीलाई आवश्यकता पर्छ। त्यसै गरी हामीलाई लुगा सिलाइदिने, लुगा बुनिदिने मान्छेहरू पनि चाहिन्छन्। यो त सानो एउटा उदाहरण मात्रै हो। यस्ता अनगिन्ती हाम्रा आवश्यकता पुरा गर्नको लागि समुदायका मानिसहरू एकअर्कामा अन्तर्सम्बन्धित हुन्छन्। जसले जे जानेको छ त्यो गर्छन्, नजानेको कुरा अर्कोबाट लिन्छन् होइन त। यसरी हाम्रो समाज चाहिँ अघि बढिरहेको हुन्छ, हाम्रो समुदाय अघि बढिरहेको हुन्छ है भाइ बहिनीहरू। ल अब व्यक्ति र समाज बिचको सम्बन्ध कस्तो छ त? हामीले समुदायको विशेषताहरू जानकारी पायौँ। अब व्यक्ति र समाज बिचमा के सम्बन्ध हुन्छ त्यसबारेमा हेरौँ। व्यक्ति मिलेर परिवार बन्छ, अनि परिवार मिलेर के बन्छ त? समुदाय बन्छ होइन त। परिवार मिलेर समाज बन्छ, समुदाय बन्छ होइन त। हो, यसरी हामीले यो व्यक्ति र समाज बिचको सम्बन्ध हेर्न सक्छौँ। अब व्यक्तिले के गर्छ? समुदायबाट समाजबाट आवश्यकताहरू पुरा गर्छ होइन। उसलाई जे कुरा आवश्यक हुन्छ नि त्यो कुरा के हुन्छ? समुदायबाट लिन्छ अथवा समाजबाट लिन्छ भने समाजको लागि उसले विभिन्न योगदान पनि त गर्छ नि, सहयोग पनि गर्छ, आफ्नो कर्तव्य पुरा गर्छ। समुदायको समाजको विकासको लागि मानिसले के गर्छ त? आफूले जानेको कुराहरू, आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो आर्थिक सहयोग विभिन्न किसिमले समाजको विकासमा वो संलग्न पनि हुन्छ। यसरी समाज र व्यक्ति बिचमा के हुन्छ? गहिरो सम्बन्ध हुन्छ होइन त भाइ बहिनीहरू। त्यसै गरी अब असल समाज हुनको लागि के चाहिन्छ त? के भयो भने हामी असल समाज भएको मान्ने त? त्यसबारेमा छलफल गरौँ। सबै समाज असलै हुन चाहन्छन्, कोही पनि समाज खराब हुन चाहँदैन, असभ्य हुन चाहँदैन। तैपनि समाजमा विभिन्न विकृतिहरू, विसङ्गतिहरू, सामाजिक समस्याहरूको कारणले समाज के हुन जान्छ? समाजमा खराब गतिविधिहरू हुन जान्छन्। हो, त्यस्ता खराब गतिविधि हुनबाट जोगाएर समाजलाई असल बनाउनको लागि के गर्नुपर्छ त? हो, त्यसको लागि हामीले हाम्रो आचरण, हाम्रो व्यवहारलाई सुधार गर्नुपर्छ। हामीले कस्तो कस्तो आचरण गर्नुपर्ने रहेछ हेरौँ है त। सबैभन्दा पहिले त हामीले के गर्नु पर्यो? आपसमा मेलमिलाप गरेर बस्नु पर्यो, झैझगडा गर्नु भएन होइन। त्यसै गरी एकअर्कामा सहयोग गर्नु पर्यो। एकले अर्कोलाई के गर्नु पर्यो? सहयोग गर्नु पर्यो। हामी अघि भन्यौँ नि, हामीले कोही पनि एक्लै बाँच्न सक्दैन, एकअर्कामा अन्तर्निर्भर छौँ भन्यौँ होइन त। त्यसै गरी सबैका पिर मर्का बुझ्नुपर्छ समुदायमा बस्नेको।
एकले अर्कोको पिरमर्का बुझियो भने पो अनि समुदायमा सम्बन्ध रहन्छ त। जेसुकै होस्, त्यसलाई जेसुकै भएको होस्, मलाई के मतलब भन्न थाल्यो भने के हुन्छ त्यतिखेर? अनि आफूलाई पर्दाखेरि पनि उसले त्यसै भन्न सक्छ, अनि समाज भयो त होइन? त्यो सम्बन्ध भयो त? भएन नि। त्यो असल समाज हुन सक्छ त? सक्दैन नि। त्यसैले हामीले के गर्नु पर्यो? सबैका पिरमर्का बुझ्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ, अनि एकअर्कामा सम्मान पनि गर्नुपर्छ। एकले अर्कोलाई सम्मान गर्यो भने त्यो समाज सभ्य हुन सक्छ, अरूका कुरा सुन्ने, अरूका कुरा मान्ने, होइन? आफूले जानेका कुरा भन्ने र सबैको विचार लिएर अनि यो काम गरौँ भनेर गर्ने। त्यस्तो अवस्थामा के हुन्छ त? समाज सभ्य हुन सक्छ, असल हुन सक्छ। अनि हामी समाजमा सबैको भलाइको लागि काम गर्नुपर्छ। हामीले आफ्नो मात्रै स्वार्थ हेरेर म मात्रै ठिक, मेरो मात्रै फाइदाको लागि काम गर्छु भन्नु हुँदैन। सबैको भलाइको लागि काम गर्नुपर्छ। अनि एकअर्कामा विश्वास गर्नुपर्छ। अविश्वास, शङ्का, होइन, रिस, डाहा, घमण्ड यसले के गर्छ? समाजलाई कमजोर बनाउँदै जान्छ, होइन? त्यसबाट बच्नलाई हामीले के गर्नुपर्छ त? एकअर्कामा विश्वास गर्नुपर्छ। अनि हामी सबैको हो यो समाज, कसै एउटाको मात्रै होइन, साझा, यो हामी सबैको साझा हो भन्ने बुझेर काम गर्नुपर्छ। त्यसो गरियो भने समाजको विकास पनि हुन्छ, प्रगति पनि हुन्छ, अनि हाम्रो पनि विकास हुन्छ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, हामीले समाज र समुदायका धेरै कुराहरू जानकारी पायौँ, होइन त? अब यिनीहरू बिचमा के भिन्नता रहेछन्, के समानता रहेछन्, त्यसबारेमा एकपटक छलफल गरौँ है त। समाज व्यापक छ, समुदाय सीमित छ, होइन त? समाज व्यापक छ, समुदाय सीमित छ। त्यस्तै गरी समाज सीमा बाहिर पनि छ, भनेको समाज व्यापक छ, ठुलो छ, यसको सीमाविहीन पनि हुनसक्छ कहिलेकाहीँ, होइन? भने यो समुदाय भौगोलिक क्षेत्रमा सीमित हुन्छ है। त्यस्तै गरी समाज ठुलो दायरामा हुन्छ, समुदाय सानो दायरामा हुन्छ। जस्तो नेवारी समाज भन्यो भने त्यो नेपालको पूर्वमा बसे नि, बीच भागमा बसे नि, तराईमा बसे नि, हिमालमा बसे नि, नेवारी समाज, नेवार अपनत्वको भावना हुन्छ नि त। तर समुदाय भनेपछि तपाईँ हाम्रो टोल, हाम्रो सानो चोक अथवा हाम्रो सानो गाउँ हो नि त, त्यतिभित्र हामी सीमित हुन्छौँ। अब यी दुई बिचमा समानता के छन् त भन्दाखेरि अपनत्वको भावना हुन्छ, दुईटैमा आफ्नोपन हुन्छ, जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ, त्यहाँ कसले के गर्ने भनेर एकता हुन्छ, होइन? सबै मिलेर बसेका हुन्छन्, सहकार्य हुन्छ, अनि सुरक्षा पनि हुन्छ। यसरी हामीले समाज र समुदायमा धेरै कुरा समानता पाउँदो रहेछौँ, केही कुरा भिन्नता पनि पाउँदो रहेछौँ, होइन त? ल भाइ बहिनीहरू, हामीले समाज र समुदायको बिचको समानता र भिन्नता बारेमा त जानकारी पायौँ। अब हाम्रो समाज कस्तो छ त? हिजो कस्तो थियो, आज कस्तो छ, पहिले कस्तो थियो, आज कस्तो भयो, त्यसको बारेमा छोटो छलफल गरौँ। तपाईँहरूलाई यो एउटा चित्रबाट म देखाउँछु है त। यो काठमाडौँको बौद्ध भन्ने ठाउँ हो। बौद्धनाथ विश्व सम्पदा सूचीमा सूचीकृत भएको तपाईँहरूलाई थाहा छ नि, होइन? विश्व सम्पदाको एउटा सम्पदा बौद्धनाथ। यो केही वर्ष अगाडि, होइन, धेरै वर्ष अगाडि यस्तो थियो। हेर्नुहोस् त, यहाँ थोरै घर थिए वरिपरि, अनि वरिपरि खेतै खेत थिए। आज यो कस्तो भएको छ ल हेर्नुहोस्, होइन त? आज त्यही बौद्धनाथ हो, यसको वरिपरि जहाँ खेतहरू थिए त्यहाँ घरै घर सहर, ठुलो सहर बनेको छ। घरहरू हिजो यो टाइलले छाएका अथवा खरले छाएका घरहरू थिएन, अहिले एकदमै पक्की घरहरू छन्, होइन? भनेपछि यहाँ के परिवर्तन आयो होला त? यहाँ सडकमा परिवर्तन आयो, यहाँको घरको स्वरूपमा परिवर्तन आयो, यहाँ बस्ने मानिसहरूको सङ्ख्यामा परिवर्तन आयो, यहाँ बस्ने मानिसहरूको खानपान, लाउने, बस्ने तरिकामा परिवर्तन आएको छ। हिजो यहाँ बिजुली थिएन, सडक थिएन, खानेपानीको राम्रो सुविधा थिएन, कुवाको पानी खानु पर्थ्यो होला। आज खानेपानी सुविधा छ, बिजुली सुविधा छ, सञ्चारका साधनहरू छन्, होइन? यातायातका साधनहरू छन्। हो, अब एकछिन सम्झिनुहोस् त, तपाईँको समुदाय कस्तो थियो होला? आजभन्दा धेरै पहिले सम्झिनु परेन, तपाईँले सम्झिन सक्ने भनेको 10 वर्ष अगाडिको। आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो तपाईँले देख्दा तपाईँको समुदाय, आज कस्तो भयो? त्यसबाट पनि तपाईँले आफ्नो समाजको विकासको अवस्था तुलना गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मेरो समुदायमा भन्ने हो भने आजभन्दा 10 वर्ष अगाडि मेरो समुदायमा सानो कच्ची सडक थियो, आज पिच भएको छ,
होइन? टेलिफोन थिएन, आज टेलिफोन भएको छ, हामी टेलिफोन गर्न पाउँछौँ। मोबाइल थिएन, मोबाइल पनि भइसकेको छ। विद्यालय सानो थियो, अहिले ठुलो विद्यालय भएको छ। आधारभूत तहको विद्यालय थियो, अहिले माध्यमिक तहको विद्यालय भएको छ। भनेपछि परिवर्तन यसै गरी हुँदै जान्छ। यसलाई हामी के भन्छौँ त? समाजको विकास भन्छौँ, होइन त भाइ बहिनीहरू? ल, विद्यार्थी भाइ बहिनीहरू, हामीले समुदाय, समाज, यसका समानता, भिन्नता, यसका विशेषताहरू बारेमा छलफल गऱ्यौँ। अब एकछिन सोचौँ त यी प्रश्नहरूमा। समुदाय भनेको के हो त? हो, सम्झिनु भयो नि, निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने मानिसहरूको एउटा सानो समूह के हो त? समुदाय हो, होइन? जसमा चाहिँ भावनात्मक सम्बन्ध हुन्छ भनेर भनेका छौँ नि हामीले। त्यसै गरी समुदायका के विशेषता हुन्छन् त? हो, समुदायमा अन्तर सम्बन्ध हुन्छ, होइन? त्यसै गरी हामीले यहाँ पनि भनेका छौँ आपसी अन्तर्निर्भरता हुन्छ, हामी भन्ने भावना हुन्छ, होइन? हो, त्यस्तै गरी समुदाय नभएको भए के हुन्थ्यो होला, होइन? समुदाय नभए के होला त? हामी एक्लै बाँच्नु पर्ने हुन्थ्यो होला, हाम्रा आवश्यकताहरू पुरा हुँदैन थियो होलान्, होइन? त्यसै गरी समुदाय र समाजबिचमा के भिन्नता छन् त? सम्झिनुहोस् त एकपटक। हो, सम्झिनु भयो नि, समुदाय र समाजबिचमा भिन्नता छन्। समुदाय अलि सीमित हुन्छ, समाज अलि व्यापक हुन्छ, होइन? समुदाय भौगोलिक क्षेत्रसम्म सीमित हुन्छ भने समाज अलि भौगोलिक क्षेत्रभन्दा अलि फराकिलो हुन्छ, होइन? त्यसै गरी समाज र समुदाय बिचमा के समानता छन् त? समानता त धेरै पाउँछौँ, होइन? अन्तर्निर्भरता छ एक आपसमा। त्यसै गरी त्यहाँ अपनत्वको भावना, हामी भन्ने भावना हुन्छ, मेलमिलाप हुन्छ, सहयोग हुन्छ, होइन त? हो, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सोचेको ठिकै होला। मैले तपाईँहरूले सोचेको यस्तै सोच्नुभयो होला भनेर मैले जवाफ पनि भनिदिएको छु। अब तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा भएका परियोजना कार्यहरू, त्यहाँ भएका अभ्यासहरू, त्यहाँ भएका क्रियाकलापहरू गर्नुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस्, है त? आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा गर्दै आजलाई बिदा हुन्छु। अर्को दिन हामी अर्को कक्षामा नयाँ विषयवस्तु लिएर आउनेछौँ। हवस् त, यतिन्जेल साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।